नमस्कार। कार्यक्रम हेल्थ प्लसमा हार्दिक स्वागत छ। म डाक्टर चन्द्र कार्की। सदा चाहिँ म तपाईहरुको समक्ष तपाईहरुका विभिन्न स्वास्थ्य समस्याहरूलाई समाधान गर्नको लागि र विभिन्न स्वास्थ्य सम्बन्धी विविध विषयहरूको विषयमा जानकारी गराउनको लागि उपस्थित भएको छु। आज म तपाईहरुलाई एउटा स्वस्थकर जीवनशैलीको विषयमा कुरा गर्न गइरहेको छु। आयुर्वेदमा जसलाई दिनचर्या भनिन्छ, अर्थात् हामीले 24 घण्टाको समयमा कुन समयमा के गर्नुपर्छ, के गर्नु हुँदैन, के गर्दाखेरि चाहिँ हामी सधैँ स्वस्थ रहन सक्छौं। बिहान उठेदेखि बेलुका नसुतेसम्म र रात्रिको समयमा पनि हामीले के गर्दाखेरि, कुन किसिमको जीवनशैली अपनाउँदाखेरि या कुन किसिमबाट चाहिँ हाम्रो दैनिकीलाई बिताउँदाखेरि चाहिँ हामी स्वस्थ रहन सक्छौं भन्ने कुराको विषयमा म तपाईहरुसँग कुरा गर्न गइरहेको छु। किनकि आयुर्वेदले चाहिँ एउटा बिरामीको उपचार गर्ने विषयमा अर्थात् चिकित्सामा उपचारमा मात्रै नभएर एउटा स्वस्थ व्यक्तिलाई पनि सधैँभरि स्वस्थ राखिराख्नको लागि के गर्ने अथवा के नगर्ने भन्ने विषयमा चाहिँ यसको विषयमा पनि हामीले अध्ययन गर्छौं र त्यसमध्ये विभिन्न उपायहरू छन्। जस्तै दिनचर्या भनिन्छ, जसलाई दैनिक डेली रुटिन भनेर भन्न सक्छौं हामी। ऋतुचर्या भनिन्छ, त्यो भनेको सिजनल रिजिम्सहरू भन्न सक्छौं हामीले। हामीलाई थाहा छ हाम्रो 12 महिनामा 6 वटा ऋतुहरू हुन्छन्। ती 6 वटा ऋतुहरूमा हरेक ऋतुको खानपान अलग-अलग बताइएको छ, जसले गर्दा चाहिँ हाम्रो स्वास्थ्यलाई राम्रो बनाउँछ। अन्य उपायहरू, विविध उपायहरू छन्। त्यो मध्ये आज म तपाईहरुसँग दिनचर्याको विषयमा कुरा गर्न गइरहेको छु। बिहान उठेदेखि लिएर बेलुका सुत्ने बेलाको समयसम्मको कुराहरू र इभन रातिको समयको कुराहरुमा पनि। र तपाईहरुलाई यदि कुनै किसिमका शारीरिक एवं मानसिक स्वास्थ्य समस्याहरू छन् भनेदेखि सँगसँगै हामीले टेलिफोनको माध्यमबाट समाधान गर्ने छौं। त्यसको लागि तपाईहरुले हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5905761 र 5905762 मा 01 5905761 र 5905762 मा टेलिफोन सम्पर्क गर्नुहोला। तपाईहरुका कुनै पनि किसिमका स्वास्थ्य समस्याहरू, खास गरेर यो कोरोना महामारीको कारणले गर्दाखेरि, कोभिड-19 को कारणले गर्दाखेरि, विश्वव्यापी महामारीले गर्दाखेरि हामी सबै लकडाउनको अवस्थामा छौं, जसले गर्दा हाम्रा विभिन्न समस्याहरू आइरहेका छन् हाम्रो दैनिक जीवनमा। त्योमध्ये एउटा स्वास्थ्य समस्या पनि प्रमुख समस्या भएर आइरहेको हुन सक्छ तपाईहरुलाई। यदि त्यस्तो छ भनेदेखि कृपया हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। म डाक्टर चन्द्र कार्की तपाईहरुको यो स्वास्थ्य समस्यालाई समाधान गर्ने कोसिस गर्नेछु। चाहे त्यो शारीरिक समस्या होस् या मानसिक समस्या होस्, तपाईको पाचन प्रणालीसँग सम्बन्धित समस्याहरू हुन सक्छन्, या श्वास प्रश्वास प्रणालीसँग सम्बन्धित समस्याहरू, या हाड जोड्नेसँग सम्बन्धित समस्याहरू हुन सक्छन्, या मुटु रोगसँग सम्बन्धित समस्याहरू, या अन्य कुनै किसिमका नाक कान घाँटीसँग सम्बन्धित स्त्री रोगका, बाल रोगका कुनै पनि समस्याहरू तपाईहरुले हामीसँग शेयर गर्न सक्नुहुनेछ र लाइभ समाधान तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ। कृपया टेलिफोन गर्न सक्नुहुनेछ। र म तपाईहरुलाई यसको सँगसँगै आज तपाईहरुलाई चाहिँ यो ऋतुचर्या को विषयमा म कुनै दिन कुरा गर्नेछु। आज म तपाईहरुलाई दिनचर्याको विषयमा कुरा गर्न गइरहेको छु। सबभन्दा पहिला हामीले बिहान उठ्ने समयमा नै एकदमै ध्यान दिनुपर्ने हुन्छ। बिहान हामी जति चाँडै उठ्छौं त्यति नै हाम्रो स्वास्थ्यको लागि राम्रो हुन्छ। र खास गरेर उठ्ने समय भनेको चाहिँ जति बेला घाम झुल्किन्छ, घाम झुल्किनु भन्दा करिब 45 मिनेटदेखि लिएर 90 मिनेट पहिला नै, 45 मिनेटदेखि लिएर 1.5 घण्टा अगाडि नै उठ्नु चाहिँ हाम्रो लागि एकदमै राम्रो हुन्छ। अब आजकलको समयमा, अहिलेको सिजनमा खास गरेर करिब 5:30 बजेको समयको आसपासमा घाम झुल्किने हुन्छ। त्यसकारणले गर्दाखेरि 5 बजे अथवा पौने 5 बजे अथवा 4:30 बजे नै सकिन्छ भने उठ्नु एकदमै राम्रो हुन्छ। यो समयमा उठ्दाखेरि चाहिँ के हुन्छ भने हाम्रो जुन बडीको चाहिँ फिजियोलोजी हुन्छ, आयुर्वेदको भाषामा त्यसलाई चाहिँ दोषहरू भनिन्छ। मुख्य रूपमा चाहिँ हाम्रो शरीरको बनावटलाई हेर्दाखेरि, आयुर्वेदिक दृष्टिकोणबाट हेर्दाखेरि हामीले चाहिँ वात, पित्त र कफ दोषको संयोजनबाट हाम्रो शरीर बनेको हुन्छ भन्छौं। र बिहानको रातिको 2 बजेदेखि लिएर बिहानको 6 बजेको समयमा चाहिँ यो वात वृद्धि हुने समय हुन्छ हाम्रो शरीरमा। किनकि जति पनि यो शारीरिक क्रियाकलापहरू, फिजियोलोजिकल एक्टिभिटिजहरू, शरीर क्रियात्मक गतिविधिहरू जति पनि हाम्रो शरीरमा भइरहेका हुन्छन्, त्यो सबै चाहिँ हाम्रो यो सनको साइकल अनुसार, सूर्यको चाहिँ चक्र अनुसार बिहानदेखि बेलुकासम्म र रात्रिको समयमा विभिन्न किसिमका परिवर्तनहरू भइरहेका हुन्छन्। जुन चाहिँ खानाको लागि एउटा उपयुक्त समय हुन्छ, या चाहिँ हाम्रो दिशा पिसाब गर्नको लागि एउटा उपयुक्त समय हुन्छ। त्यस्तै गरेर चाहिँ अन्य कामहरू गर्नको लागि, खानको लागि, पिउनको लागि, सुत्नको लागि उपयुक्त समयहरू हुन्छ। जसले गर्दा चाहिँ यदि हामीले त्यो दैनिक जुन चक्र हुन्छ, साइकल हुन्छ प्रकृतिको, नेचरको, त्यसै अनुसार हामीले हामीलाई चाहिँ ढाल्न सक्यौं, त्यसै अनुसार हामीले लैजान सक्यौं भने चाहिँ हामी बढी स्वस्थ हुन्छौं। र बिहानको समयमा सबभन्दा पहिला उठ्नुपर्छ। त्यसलाई हेलो, कोही सम्पर्कमा हुनुहुन्छ? हेलो
हेलो, कोही साथी टेलिफोन सम्पर्कमा हुनुहुन्छ? लाग्छ कोही सम्पर्कमा हुनुहुन्न। र पहिलो कुरा हामीले बिहान उठ्ने कुरामा कुरा गर्दैछु मैले, त्यसमा चाहिँ आयुर्वेदमा यसलाई ब्रह्म मुहुर्तमा जागरण भनिन्छ, अर्थात् ब्रह्म मुहुर्त भनिन्छ बिहानको सुरुवातको समयलाई, अथवा त्यसलाई अमृत बेला पनि भनिन्छ कतिपय सङ्घ संस्थाहरूमा। हेलो हजुर, नमस्कार डाक्टर साहब। हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो होला? म अलि हजुरको आवाजै राम्रो छ। म रामेछाबाट हिरालाल आचार्य बोलेँ हजुर। हजुर हजुर। मेरो समस्या चाहिँ हजुर पसिना आएपछि, अहिले 8-10 वर्ष भयो, पसिना आएपछि एकदम जिउ शिथिल हुने र ज्वरो आउने, जिउ एकदमै उ गर्ने, यो यस्तो चाहिँ 8-10 वर्ष भयो। पसिना आएपछि मेरो त्यो समस्या हुन्छ। 1-2 घन्टा लगातार पसिना आएपछि त्यो समस्या आइहाल्छ। के छ हजुर यसको? पसिना आउँछ र पसिना आएपछि ज्वरो आउँछ? हजुर, ज्वरो आउने, जिउ एकदम शिथिल हुने। हजुर। अनि त्यो त्यस्तो भएको अहिले 8-10 वर्ष भयो हजुर। यो अहिलेसम्म कहीँ जचाउनु भएको, केही गर्नुभएको छैन? जचाउनु धेरै ठाउँमा जचाएँ। अब पसिनाबाट जोगिनु भन्नुहुन्छ, अब गर्मीमा त पसिनाबाट जोगिने सम्भावना हुँदैन हजुर। तपाईँलाई पसिना पनि के अरू सामान्य व्यक्तिहरूलाई भन्दा बढी पसिना आउने हुन्छ? हेलो, तपाईँलाई पसिना पनि धेरै आउने हुन्छ? पसिना त आउँछ हजुर। दैनिक रूपमा नै पसिना आइरहेको छ तपाईँलाई? अब गर्मीको मौसममा बाहिर हिँड्दा घाममा त पसिना आउनु स्वाभाविक हो, अरू समयमा पनि घरमा भित्र बस्दा पनि हुन्छ? घरमा बस्दा ओर्दा खास त्यस्तो आउँदैन, धेरै गर्मी भयो भने मात्र हिँड्दा ओर्दा, घाममा हिँड्दा ओर्दा चाहिँ पसिना आउँछ। जस्तो पसिना आएपछि लगातार 1-1.5 घन्टा आएपछि यो समस्या भइहाल्छ हजुर। मतलब कि एकदम असामान्य रूपमा धेरै पसिना आउने त हुँदैन तपाईँलाई? हुँदैन, अघिपछि हुँदैन हजुर। त्यो गर्मीमा हिँडेको बेलामा, अब त्यो केही काम गरेको बेलामा आउने हो हजुर। र पसिना आएपछि चाहिँ तपाईँलाई ज्वरोको अनुभव हुन्छ र थकाइ बढी लाग्छ? हजुर, एकदमै जिउ शिथिल हुने, ज्वरो आउने, अनि त्यो चाहिँ 5-7 दिनै त्यस्तो हुन्छ हजुर। एकदमै नताकत बनाउने, ज्वरो चाहिँ ठिकै आउने, एकदम जिउ शिथिल बनाउने, अनि अत्यन्तै त्यो रुगा लाग्ने हुन्छ हजुर। हजुर हजुर। यो तपाईँलाई सुरुवातमा कसरी सुरु भएको थियो? पहिलोपटक हुँदाखेरि के भएको थियो भन्नुहोस् त? पहिला चाहिँ मलाई त्यो पसिना आएपछि अनि त्यो पहिला हाछिउँ आउने लक्षण हुन्छ। त्यो हाछिउँ आएपछि त्यस पछाडि अनि एकदमै हाछिउँ बढ्छ, अनि सिगान झर्या गर्ने पातलो, त्यस पछाडि चाहिँ ज्वरो आउने, जिउ शिथिल बनाउने गर्छ। हजुर हजुर। यो हाछिउँ धेरै पटक आउने समस्या तपाईँलाई अरू बेलामा पनि हुन्छ कि यो अघिपछि आउँदैन हजुर? त्यो पसिना आएर त्यो सुरु पसिना आएपछि मात्र आउँछ। हजुर हजुर। अब तपाईँको लक्षण हेर्दाखेरि अलिकति असामान्य खालको, एउटा सामान्य रूपमा यति कुरा सुनेको आधारमा मात्रै त्यताको केही आवाजै आएन हजुर। यसो गर्नु, तपाईँ टेलिभिजन हेर्दै गर्नु होला, म तपाईँको समस्या समाधान गर्ने कोसिस गर्छु है त सर। बेलुका होइन त हजुर? अहिले सम्पर्कमा रहनुहोस्, अथवा तपाईँले टेलिभिजन हेर्दै गर्नु होला है त? टेलिभिजन हेर्दै गर्नु होला। हुन्छ। उहाँ हिरालालजीको समस्या जुन कुरा गर्दै हुनुहुन्छ, उहाँको अलिकति यो सामान्य खालको समस्या अथवा यति लक्षण सुनेको आधारमा नै ठ्याक्कै तपाईँलाई यो रोग भएको हो, यसको उपचार यो गर्नुहोस् भन्ने खालको छैन। उहाँको अलिकति असामान्य खालको, अथवा भनौँ यो चाहिँ ठ्याक्कै रोग पत्ता लगाउन अलिकति कठिन खालको समस्या छ उहाँको। त्यस कारणले एकचोटि राम्रोसँग भेटेर नै उहाँको चाहिँ अन्य परीक्षणहरू गरेर मात्रै यो समस्या के हो, कस्तो खालको हो भन्ने कुरा अलिकति क्लियरली भन्न सकिन्छ। किनकि उहाँलाई पसिना आउँदाखेरि मात्रै ज्वरो आउने र फेरि एकदम शिथिल हुने अनुभव गर्ने जुन कुरा गर्दै हुनुहुन्छ, यो अलिकति अनौठो खालको समस्या छ। एकपटक यो लकडाउन खोलिसके पछाडि पुनः एकपटक सम्पर्क गरेर भेटेर नै कुरा गर्दाखेरि सजिलो हुन्छ जस्तो लाग्छ उहाँको केसमा। किनकि यसमा चाहिँ ठ्याक्कै अहिले समाधान भन्न सकिने कन्डिसन उहाँको छैन। अरू केही परीक्षणहरू गर्नुपर्ने हुनसक्छ, रगतको परीक्षणहरू, धेरै पसिना आउनुपर्ने केही कारण छ, अथवा चाहिँ ज्वरो आउने पर्ने अन्य कारणहरू पनि हुनसक्छ, र शिथिलताको अन्य कुनै कारणहरू पनि हुनसक्छ, शारीरिक कारणहरू हुनसक्छन्। विभिन्न प्रकारका परीक्षणहरू आवश्यक हुनसक्छ। त्यस कारणले अहिले उहाँलाई ठ्याक्कै मैले यही नै गर्नुहोस् भन्न सक्ने अवस्था भएन, र उहाँलाई त्यही पसिना आउने कन्डिसनहरूबाट चाहिँ एभोइड गर्नु नै एउटा अहिलेको लागि एउटा प्रिकसन हुनसक्छ। त्यसो गर्दाखेरि उहाँलाई चाहिँ सजिलो हुनसक्छ, र लकडाउन खोलिसकेपछि उहाँले एकचोटि पुनः सम्पर्क गर्नुहुनको लागि म अनुरोध गर्दछु।
र तपाईँहरूलाई पनि अन्य कुनै किसिमका समस्याहरू छन् भनेदेखि अन्य घरेलु उपचारको विधिको माध्यमबाट खानपानमा परिवर्तन ल्याएर या जीवनशैलीमा परिवर्तन ल्याएर पनि कतिपय समस्याहरू समाधान हुन सक्छन्। सबै समस्याहरूको लागि टेस्ट नै आवश्यक पर्ने या चाहिँ सबै समस्यालाई औषधि नै खानुपर्ने नहुन सक्छ। यदि तपाईँहरूलाई पनि समस्याहरू छन् भनेदेखि कृपया हामीलाई सम्पर्क गर्नुहोला 590 57 61 र 590 57 62 म दिनचर्याको कुरा गर्दैछु आज तपाईँहरूको समक्षमा। र बिहान चाँडै उठ्ने, त्यस पछाडि हामीले चाहिँ सुरुमा पानी, चिसो पानी भए पनि या मनतातो पानी भए पनि हामीले चाहिँ 2-3 ग्लास हामीले खानु राम्रो हुन्छ बिहानको समयमा, किनकि हामीले राति सुतेको समयमा 6-8 घन्टासम्म हामीले पानी तरल पदार्थ केही पनि खाएका हुँदैनौँ। त्यो शरीरको लागि एकदमै आवश्यक हुन्छ। त्यसकारणले बिहान उठेर चाहिँ हामीले मुख थोरै कुल्ला गरेर पानी पिएर अनि त्यसपछि चाहिँ हामी दिसा पिसाबको लागि टोयलेट जानु उपयुक्त हुन्छ, किनकि यसले चाहिँ दिसालाई चाहिँ क्लियरली इभ्याकुएट गर्नको लागि, बाहिर निकाल्नको लागि पनि मद्दत गर्छ। र हामीले पानीको साथमा अब कागती पनि मिक्स गर्न सक्छौँ, आधा कागती या एउटा सानो कागती, र साथसाथमा हामीले महको साथमा पनि खान सक्छौँ। मह, कागती र पानी पनि खान सक्छौँ। अथवा सामान्य रूपमा हामीले पानी मात्रै खाँदा पनि राम्रो नै हुन्छ। मनतातो पानी खान सकेदेखि अझ राम्रो हुन्छ। र हामीले दिसा पिसाब गरिसके पछाडि खास गरेर दिसा गर्नको लागि चाहिँ हामीले आजकल प्यान, कमोड यो फरक उपलब्ध छ हाम्रो घरहरूमा। सम्भव भएसम्म एउटा सजिलो पोजिसन दिसा गर्नको लागि चाहिँ टुक्रुक्क बसेर दिसा गर्दाखेरि चाहिँ हाम्रो जुन एनसको मलद्वारको भित्रपट्टिको मांसपेशीहरू जुन हुन्छ, पिबोरेक्टालिस भन्ने एउटा मसल हुन्छ जसको चाहिँ जुन चाहिँ रिल्याक्स भयो भने, अर्थात् त्यो सजिलो गरी चाहिँ दिसा गर्नको लागि त्यो रिल्याक्स्ड कन्डिसनमा हुनु आवश्यक छ। र त्यो हामीले टुक्रुक्क बस्दाखेरि चाहिँ बढी रिल्याक्स्ड पोजिसनमा हुन्छ, जसले गर्दा दिसा गर्नलाई सजिलो बनाउँछ। त्यसैले कमोड भन्दा चाहिँ यो प्यानमा दिसा गर्नु नै बढी उपयुक्त हुन्छ हामीले यदि स्वास्थ्यको दृष्टिकोणले हेर्ने हो भनेदेखि। अब कतिपयलाई चाहिँ टुक्रुक्क बस्न गाह्रो हुने कन्डिसनहरू जस्तै घुँडा दुख्ने समस्याहरू, ओस्टियोआर्थराइटिसका समस्याहरू हुन सक्छन्। कोही टेलिफोन सम्पर्कमा हुनुहुन्छ? हेलो हजुर। हजुर, कहाँबाट को बोल्नुभयो होला? हजुर नमस्ते हजुर, म मैनरबाट अमर धान बोल्दै हो। हजुर अमर सर, के छ समस्या भन्नुहोस् त? यो मलाई यो मृगौलाको सम्बन्धी केही खराबी भएपछि यसको सिम्टमहरू के हुन्छन् भन्ने कुरा जान्न खोजेको छ डाक्टर। ए, तपाईँलाई केही त्यस्तो लक्षणहरू, केही समस्याहरू त छैन? लक्षण भन्दा त्यस्तो त केही छैन। र यो पत्थरीको मैले इलाज गराएको थिएँ। हजुर। त्यो पत्थरीको इलाज चाहिँ दबाई खाएर तर त्यो घटेको छैन दुखाइहरू। पानी पनि प्रशस्तै पिरहेको थिएँ। हजुर। 1 महिना जति भयो। अनि यो मृगौलामा समस्या हो कि वा पत्थरी नै हो भन्ने अलि बुझ्न खोजे। हुन्छ, तपाईँलाई कहिलेकाहीँ दुख्ने समस्या हुन्छ र के भिडियो एक्सरे गर्नुभएको छ तपाईँले? युएसजी गर्नुभएको हो? भिडियो एक्सरे त गरेर त्यसमा 3 mm को पत्थरी छ किडनीमा भनेर डाक्टर साहबले भन्नुभएको थियो। अनि यो पानी प्रशस्त पिउनु होला र यो दबाईबाटै गलिहाल्छ भनेर भन्नुभएको थियो। हजुर। गलेको छैन। अनि हल्का हल्का यो औषध त दुख्दैन, यो बस्दाखेरि या पल्टिँदा यताउता हुँदाखेरि दुख्ने गरेको छ। त्यही भएर चाहिँ यो अलि जति यो मृगौला सम्बन्धी नै हो कि भन्ने जस्तो मलाई अलिक शङ्का लागेको कुरा मात्र। तपाईँलाई दुख्ने चाहिँ भइरहेको छ अहिले पनि? दुख्ने चाहिँ कहिलेकाहीँ अलि दुख्छ तर त्यति दुख्दैन। हजुर हजुर। अहिले कहिलेकाहीँ अलिक बढ्छ क्या दुखाइ। हजुर, अमरजी सुन्दै गर्नु होला, हेर्दै गर्नु होला, म तपाईँहरूको समस्यालाई समाधान गर्दैछु है त। उहाँ अमरजी हुनुहुन्थ्यो महेन्द्रनगरबाट। उहाँको सानो स्टोनको समस्या भन्नुभएको छ। हामीले बुझ्नुपर्ने के हुन्छ भने जुन हाम्रो किडनी हुन्छ, किडनीले चाहिँ रगतलाई छानेर पिसाब बनाउने काम गर्छ र त्यो पिसाब चाहिँ किडनीको माध्यमबाट सानो नली हुँदै, त्यसलाई मूत्र नली अथवा युरेटर भन्न सकिन्छ, युरेटर भनिन्छ। र त्यो युरेटरको माध्यमबाट चाहिँ पिसाब थैलीमा अर्थात् युरिनरी ब्ल्याडरमा गएर पिसाब जम्मा भएर बसिरहेको हुन्छ र पिसाब अलिकति बढी जम्मा भइसके पछाडि हामीलाई पिसाब लागेको अनुभव हुन्छ र हामी पिसाब गर्छौँ र हाम्रो पिसाब थैली खाली हुन्छ। त्यस पछाडि उहाँको चाहिँ केसमा अब स्टोन किडनीमा भन्नुभएको छ, सानो स्टोन, धेरै सानो छ र जुन मैले युरेटरको कुरा गरेँ त्यसको चाहिँ डायमिटर भनेको त्योभित्र चाहिँ 4 mm को डायमिटर हुन्छ। त्यसैले 3 mm को स्टोन चाहिँ त्यो युरेटरबाट सजिलैसँग बाहिर पास भएर जान्छ र पिसाबको माध्यमबाट चाहिँ त्यो सजिलै पास हुन सक्ने, जान सक्ने कुरा हो। त्यसकारणले उहाँले धेरै चिन्तित हुनु पर्दैन स्टोनको लागि। अलिक ठुलो स्टोनहरू 6 mm अथवा त्योभन्दा
ठुलो साइजको चाहिँ स्टोनहरू छ भनेदेखि चाहिँ त्यो पिसाबको माध्यमबाट जान अलिकति कठिनाइ हुन्छ। त्यस्तो अवस्थामा चाहिँ आयुर्वेदिक औषधिहरू खाएर ब्रेकडाउन गरेर अथवा अपरेटिभ मेथडहरूबाट अपरेसनहरू गरेर त्यसलाई टुक्र्याएर रिमुभ गर्नुपर्ने हुनसक्छ। तर उहाँको धेरै सानो भएको हुनाले उहाँले तरल पदार्थहरू अलिकति बढी मात्रामा खाँदाखेरि करिब 3-4 लिटर पानी दैनिक रूपमा पिउनु भयो भने पनि पिसाबको माध्यमबाट सजिलै त्यो जान सक्छ। तर अब किडनीको कुन भागमा छ त्यसमा पनि भर पर्न सक्छ। यदि किडनीको चाहिँ लोवर पोलतिर तलतिर छ भनेदेखि निस्कन अलिकति कठिनाइ हुनसक्छ। त्यो अवस्थामा चाहिँ उहाँले जम्पिङ गर्ने एक्सर्साइजहरू चाहिँ गर्नुभयो भने स्किपिङ गर्ने जुन डोरी नाग्ने खेलहरू हुन्छ यसले चाहिँ उहाँलाई फाइदा पुग्न सक्छ। त्यो रिमुभ गर्ने प्रोसेसमा त्यसले चाहिँ सजिलो बनाउँछ। र किडनीका अन्य थुप्रै रोगहरू हुन्छन् र विभिन्न लक्षणहरू हुन सक्छन्। जस्तै पिसाबको मात्रा चाहिँ एकदमै कम मात्रामा जाने हुनसक्छ, शरीर सुन्निने समस्याहरू हुनसक्छ। अब पिसाब गर्दाखेरि चाहिँ पिसाबको रङहरू बदलिने, पिसाबको रङ रातो हुने हुन्छ। त्यो रोगअनुसार फरक धेरै लक्षणहरू देखिन सक्छ। पिसाबको मात्रा बढी हुने, कम हुने आदि विभिन्न लक्षणहरू हुनसक्छ। तर उहाँको चाहिँ दुखाइको समस्या जुन भन्नुभएको छ, दुखाइ चाहिँ स्टोनको कारणले हुनसक्छ र कहिलेकाहीँ अत्यधिक दुखाइ हुनसक्छ भने कहिलेकाहीँ थोरै मात्रै दुखाइ पनि हुनसक्छ उहाँको जस्तो सानो स्टोनको केसहरूमा। र अहिले उहाँलाई खास गरेर यो गहतको दाल खानको लागि म सजेस्ट गर्न चाहन्छु। किनकि गहतको दालले चाहिँ यो स्टोनहरूलाई रिमुभ गर्नको लागि एकदमै मद्दत गर्छ र दालको रूपमा चाहिँ उहाँले गहतको सेवन गर्नुभयो भने एकदमै राम्रो हुन्छ। साथमा पानी प्रशस्त मात्रामा उहाँले चाहिँ पिउनु पर्यो। र म दिनचर्याकै विषयमा म पुनः जोडिन चाहन्छु। र बिहान चाँडै उठ्ने कुराहरू, दिसा पिसाब गर्ने कुरा, त्यस पछाडि हामीले मुख धुन्छौँ। त्यसमा चाहिँ खास गरेर मुख धुँदाखेरि हामीले चाहिँ आँखाको, नाकको र मुखको सरसफाइमा विशेष ध्यान दिनुपर्ने हुन्छ। र मुखमा पनि खास गरेर हामीले ब्रस त हामीले प्रायः गरिराखेकै हुन्छौँ र ब्रस गर्ने उपयुक्त समय भनेको बिहान या उठ्ने बित्तिकै र बिहान साँझ खाना खाइसके पछाडि हामीले अवश्य नै ब्रस गर्नुपर्छ। र त्यसको साथै हामीले धेरैले नगर्ने भनेको चाहिँ हाम्रो जिब्रोको सरसफाइ पनि हुन्छ। जिब्रोको पछाडिको भागमा हामीले ऐनामा राम्रोसँग हेऱ्यौँ भने त्यहाँ सेतो एक प्रकारको कोटिङ, त्यहाँ एउटा चाहिँ तह पत्र लागिराखेको हुन्छ। त्यसलाई चाहिँ दैनिक रूपमा बिहान हामीले बिस्तारै त्यो जिब्रो सफा गर्ने एउटा सानो जिब्रीको माध्यमबाट दैनिक रूपमा चाहिँ सफा गऱ्यौँ भनेदेखि चाहिँ हाम्रो पाचन प्रणालीलाई पनि फाइदा गर्छ। त्यहाँ रहने जुन किसिमका चाहिँ टक्सिनहरू या ब्याक्टेरियाहरू हुन्छन् त्यसलाई पनि रिमुभ गर्नको लागि पनि मद्दत गर्छ। र हाम्रो चाहिँ पाचन प्रणालीलाई खास गरेर यसले चाहिँ सघाउ पुर्याउँछ। र यस पछाडि हामीले दैनिक रूपमा आयुर्वेदमा चाहिँ दिनचर्याको रूपमा चाहिँ यो मुखमा, नाकमा, आँखामा विभिन्न प्रकारका औषधिहरू प्रयोग गर्ने कुराहरू हुन्छन्। साधारण रूपमा भन्नुपर्दाखेरि हामीले घरमा उपलब्ध, सहजै उपलब्ध हुन सक्ने नरिवलको तेल अथवा चाहिँ तिलको तेललाई हामीले 2 थोपा नाकमा चाहिँ राख्न सक्छौँ बिहानको समयमा। यसले चाहिँ हाम्रो श्वास प्रश्वास प्रणालीकोमा पनि फाइदा पुग्छ र हाम्रो अन्य विभिन्न खालका समस्याहरूमा पनि फाइदा पुर्याउँछ। त्यस्तै गरेर चाहिँ यो गरिसके पछाडि हामीले मुखमा चाहिँ राख्न सकिने अर्को तेलहरू यही हामीले चाहिँ तिलकै तेल अथवा चाहिँ नरिवलकै तेललाई चाहिँ मुखमा केही बेरसम्म 3 मिनटसम्म करिब मुखमा राखिराख्ने अथवा चाहिँ मुखमा हल्लाइराख्ने, चलाइराख्ने गर्ने र त्यसपछि त्यसलाई चाहिँ थुकिदिने गऱ्यौँ भनेदेखि हाम्रो दाँतको, गिजाको, मुखको स्वास्थ्यको लागि एकदमै राम्रो हुन्छ। यो स्वस्थ व्यक्तिहरूले चाहिँ स्वस्थ रहनको लागि मुखलाई, मुखको स्वास्थ्यलाई सधैँ राम्रो बनाउनको लागि चाहिँ यो एकदमै महत्त्वपूर्ण हुन्छ। र त्यस पछाडि अर्को महत्त्वपूर्ण कुरा भनेको हाम्रो दिनचर्यामा दैनिक रूपमा चाहिँ स्वस्थ रहनको लागि गर्नुपर्ने र एकदमै महत्त्वपूर्ण कुरा भनेको चाहिँ हाम्रो शारीरिक व्यायाम हुन्छ। र व्यायाम हामीले विभिन्न रूपमा गर्न सक्छौँ र एउटा व्यायामको सर्वोत्तम एउटा विधि, उपाय भनेको चाहिँ योगका आसनहरू हुन सक्छन्। विभिन्न पोस्चरहरू, आसनहरू योगको प्रशिक्षकबाट चाहिँ हामीले सिकेर गर्न सक्छौँ अथवा हामीले टेलिभिजन, युट्युबहरूबाट पनि हेरेर हामीले गर्न सक्छौँ योगका विभिन्न आसनहरू गर्ने। र त्यस पछाडि अर्को महत्त्वपूर्ण भनेको प्राणायामहरू गर्ने, जसलाई आजकल ब्रिदिङ एक्सर्साइज पनि भन्ने गरिन्छ, जसले चाहिँ हाम्रो शरीरलाई पर्याप्त मात्रामा चाहिँ अक्सिजनको मात्रा पुर्याउँछ र हामीलाई चाहिँ शारीरिक मानसिक रूपमा चाहिँ स्वस्थ रहनको लागि एकदमै मद्दत पुर्याउँछ। र त्यस पछाडि हामीले चाहिँ ध्यान अथवा मेडिटेसन गर्नु एकदमै उपयुक्त हुन्छ। र यो पनि हाम्रो एउटा दिनचर्याको पार्ट बनाउन सक्यौँ भनेदेखि हामी स्वस्थ पनि रहन सक्छौँ र मानसिक रूपमा खुसी रहन सक्छौँ, शान्त रहन सक्छौँ, आनन्दित रहन सक्छौँ, जसले चाहिँ हाम्रो पारिवारिक सामाजिक सम्बन्धहरूलाई पनि राम्रो बनाउन मद्दत गर्छ। शारीरिक मानसिक स्वास्थ्यमा पनि फाइदा पुर्याउँछ र हाम्रो पर्फर्मेन्स, हाम्रो दैनिक जबसँग रिलेटेड कुराहरूमा, व्यवसायसँग सम्बन्धित कुराहरूमा पनि यसले चाहिँ एकदमै मद्दत पुर्याउँछ। त्यसैले ध्यान पनि एउटा दैनिक जीवनको एउटा पाटो बन्नु जरुरी छ। हेलो, कोही सम्पर्कमा हुनुहुन्छ?
हेलो, कहाँबाट को बोल्नुभयो होला? हेलो हजुर, कहाँबाट को बोल्नुभयो होला? सर, म यहाँ मोरङ विराटनगरबाट कि। हजुर हजुर मेरो यो पेट दुख्थ्यो होइन, मुखबाट अमिलो पानी आउँथ्यो, हजुर अनि जचाउँदाखेरि त्यो इन्डोस्कोपी गरेको थियो, भित्र आन्द्रामा घाउ भएको छ 2-3 ठाम भनेर, अल्सर भएको छ भनेर दबाई दिएको थियो कि। हजुर हजुर अनि यो आयुर्वेदिकको दबाई खाउँ भनेर सरसँग सम्पर्क गरेको मैले कि। अहिले औषधि खाँदै हुनुहुन्छ कि खाइसक्नुभयो? अहिले चाहिँ त्यो दबाई चाहिँ खाइसक्यो, एउटा त्यही ग्यास्ट्रिक एउटा त्यो सेतो गोली दिएको छ, त्यही मात्रै खान्छु कि बिहान बिहान खाली पेटमा। के छ अहिले औषधि खाएर सुधार भएको छ कि छैन? तपाईँलाई औषधि खाएर सुधार भएको छ कि छैन? त्यो अमिलो पानी आउने चाहिँ छाडो होइन, हजुर त्यो भित्र घाउ चाहिँ निको भयो जस्तो छैन सर। ठिकै छ, टेलिभिजन हेर्दै गर्नु होला, म तपाईँको समस्यामा सम्बोधन गर्ने कोसिस गर्छु है त। मोरङबाट एकजना मित्रले कुरा गर्दै हुनुहुन्थ्यो अल्सरको कुरा, सम्भवतः पेटको अल्सर या डिडेनमको अल्सर, ग्यास्ट्रिक अल्सर या पेप्टिक अल्सरको कुरा भयो र त्यसमा औषधि उहाँले केही समय सेवन गरिसक्नु भएको छ र केही सुधार पनि भएको छ। अझै उहाँ आयुर्वेदिक औषधि सेवन गर्न चाहनुहुन्छ, त्यसको लागि त उहाँले नजिकैको मोरङ भनिसके पछाडि त्यहाँ सहजै रूपमा आयुर्वेदका चिकित्सकहरू पनि पक्कै उपलब्ध हुनुहुन्छ र आयुर्वेदका क्लिनिकहरू, औषधि पसलहरू प्रशस्त मात्रामा उपलब्ध छन्। उहाँले खान सक्नुहुन्छ। यो खालको समस्याहरूमा केही आयुर्वेदिक औषधिहरूलाई मिक्स गरेर खानुपर्ने हुनसक्छ। अल्सरको केसमा अब उहाँको अल्सर कतिको हिल भएको छ छैन, कति समयदेखि औषधि खाइराख्नु भएको छ, एकचोटि रिपोर्ट हेरेर गर्दाखेरि राम्रो हुन्छ। तर उहाँलाई औषधिभन्दा पनि अन्य खानपानको कुराहरूमा चाहिँ म उहाँलाई सल्लाह दिन चाहन्छु। विशेष गरेर चाहिँ उहाँले यो तेलमा तारेको खानेकुराहरू उहाँले खान हुँदैन, जस्तो सेलरोटी, समोसा जस्तो तेलमा पकाएर तेलमा डुबाएर बनाएको खानेकुराहरू बिल्कुलै नखाँदाखेरि राम्रो हुन्छ। सँगसँगै अन्य घिउ, बोसो जस्तो चिजहरू भएको, खास गरेर नन भेज खानेकुराहरू बढी खानुभयो भनेदेखि चाहिँ यो खालको समस्याहरू बढ्ने हुन्छ, किनकि नन भेज खानामा पनि चिल्लो पदार्थहरू धेरै मात्रामा हामी खाने गर्छौँ र धेरै मसलादार खानेकुराहरू, मसला खुर्सानीहरू चाहिँ बढी मात्रामा प्रयोग गरियो भने यो खालको समस्याहरू उहाँलाई अझै बढ्दै जान सक्छ। र खास गरेर खाने समयमा चाहिँ अलिकति सुनिश्चितता ल्याउनको लागि म अनुरोध गर्न चाहन्छु। विशेष गरेर निश्चित समयमा चाहिँ हाम्रो पेटमा चाहिँ इन्जाइमहरू, एचसिएलहरू सिक्रेसन हुने हुन्छ, जसले गर्दा हाम्रो पेटलाई चाहिँ असर गर्न सक्छ यदि हामीले समयमा खाना खाएनौँ भने। त्यस कारणले समयमा खाना खानुहोला र यसले पनि उहाँलाई धेरै मद्दत गर्छ। र अन्य सामान्य दाल भात तरकारी, नर्मल खाना खानुहोला। अरू फास्ट फुडहरू, जङ्क फुडहरू, बाहिरको खानेकुराहरू सकेसम्म खानु भएन भनेदेखि चाहिँ यो समस्याबाट चाहिँ चाँडै बाहिर आउनको लागि उहाँलाई मद्दत पुग्छ। हेलो, पुनः कोही सम्पर्कमा हुनुहुन्छ? हजुर, कहाँबाट को बोल्नुभयो होला? हजुर हजुर, कहाँबाट को बोल्नुभयो? हजुर, नुवाकोटबाट। हजुर हजुर, के छ समस्या भन्नुहोस् त? मेरो यो पेट हजुर एकदम पेट डुम्म भइरहन्छ, अनि भोक पनि लाग्दैन, अनि यो पिसाब फेर्दाखेरिमा कहिलेकाहीँ पिसाब दुख्छ। हजुर, अनि यो कान पनि कराइरहने हजुर, अनि यो टाउकोमा अलिकति दुख्ने, हजुर, अनि कान पनि दुख्ने हजुर, आँखा पनि दुख्छ। तपाईँको उमेर कति भयो? हजुर, उमेर कति भयो तपाईँको? उमेर मेरो 56 वर्ष हजुर। अरू कुनै नियमित औषधि खानुपर्ने कुनै रोगहरू, समस्याहरू केही छ? हजुर, त्यो भिडियो एक्सरे गर्दाखेरिमा किडनीको समस्या छ भनेको थियो। हजुर, अनि औषधि चाहिँ केही पनि चलाएन हजुर। बिहान पानी खाएर यसो उफ्रिनु पर्छ मात्रै भन्नुभएको छ, पानी बढी खानु मात्रै भनेको छ। तर अहिले मलाई धेरै नै भइरहेको, सुत्न, राति सुत्न पनि असिलो हुने, भुँडी पनि नघट्ने। हजुर, हजुर, उल्टो पल्टो गर्न नसक्ने, त्यस्तो स्थिति भइरहेको डाक्टर साहब। हजुर, खाना रुच्दैन र पेट भरिएको अनुभव भइरहेको छ र दुख्ने पोल्ने त हुँदैन पेटमा? दुख्न अलिअलि दुख्छ सर, दुख्छ, तल दुख्छ। हुन्छ, टेलिभिजन हेर्दै गर्नु होला, म तपाईँको समस्या समाधान गर्ने कोसिस गर्छु है त। नुवाकोटबाट फोन गर्दै हुनुहुन्थ्यो एकजना मित्रले, पेट भरिएको अनुभव हुने र खाना नरुच्ने समस्या कुरा गर्दै हुनुहुन्छ। खाना नरुच्ने समस्याको लागि उहाँले खाना खानुभन्दा 5 मिनट जति अगाडि सानो अदुवाको टुक्रा नुनको साथमा खानुभयो भने खाना रुचि एकदमै बढाउँछ र हाम्रो
खानालाई चाहिँ पचाउनलाई पनि मद्दत गर्छ। त्यसैले सानो अदुवाको टुक्रा नुनको साथमा खाना खानुभन्दा 5 मिनट अगाडि चाहिँ राम्ररी चपाएर उहाँले खानुहोला। र अन्य पेटमा चाहिँ हावा भरिरहेको जस्तो समस्या हुने कुराहरू, यो ग्यास्ट्राइटिसको समस्या या ग्यास्ट्रिक अल्सरको कारणले गर्दाखेरि या एब्डोमिनल अल्सरको कारणले गर्दाखेरि पनि यस्तो भएको हुनसक्छ। एकचोटि त्यसलाई चाहिँ इन्डोस्कोपी गरेर पेटभित्र चाहिँ के कुनै घाउहरू छ कि छैन अथवा ग्यास्ट्राइटिस नै छ कि छैन या चाहिँ अरू कुनै किसिमको जटिल प्रकृतिको रोगहरू छ कि छैन भनेर एकचोटि कन्फर्म गरेर हेर्दाखेरि अझै राम्रो हुन्छ। र उहाँले अहिले खानपानकै कुराहरूमा म उहाँलाई एडभाइस गर्न चाहन्छु र यो खानपानमा अलिकति परिवर्तन ल्याउनु भयो भने पनि उहाँले चाहिँ यो केही न केही सुधारको अनुभव गर्नुहुन्छ। जस्तै अघिको मित्रलाई जानकारी दिएको जस्तै उहाँले पनि खास गरेर यो माछा मासु अन्डा केही समय नखानुहोला। सँगसँगै तेलमा तारेको र धेरै मसलायुक्त खानेकुराहरू चाहिँ नखानुहोला। थोरै मात्रै मसला खुर्सानीहरूको प्रयोग गर्नुहोला। र अर्को महत्त्वपूर्ण कुरा यो बाहिरको खानेकुराहरू, रेडिमेड खानेकुराहरू, प्याकेटमा उपलब्ध यो चाउचाउ बिस्कुट जस्तो कुराहरू, अन्य यो आलु चिप्स जस्तो कुराहरू बिल्कुलै नखानुहोला। र बाहिर रेडिमेड खानेकुराहरू कुनै पनि नखाने र अन्य मैदाबाट बनेको परिकारहरू जस्तै चाउमिन, मोमो जस्तो चिजहरू पनि सकेसम्म नखाँदाखेरि नै राम्रो हुन्छ। र यदि धुम्रपान या मद्यपान गर्ने यदि बानी छ भनेदेखि त्यो बिल्कुलै नगर्नुहोला, किनकि यो खालको पेटको समस्याहरूले चाहिँ धुम्रपान मद्यपानले एकदमै बढाउने हुन्छ। त्यसकारणले त्यसलाई त्याग्नुपर्ने हुन्छ। र पानीको मात्रा चाहिँ 2-2 घन्टामा थोरै मात्रामा उहाँले मनतातो पानी खानुभयो भनेदेखि चाहिँ यो पेट फुल्ने समस्याहरूमा एकदमै फाइदा पुग्छ। र दिउँसोको समयमा उहाँले यो महीको प्रयोग गर्नुभयो भने पनि यो पाचन क्षमतालाई सुधार गर्ने हुन्छ र खानामा रुचि बढ्ने हुन्छ। र यो गर्नको लागि पनि उहाँलाई चाहिँ म सल्लाह दिन चाहन्छु। र पुनः म दिनचर्याकै विषयमा कुराहरूलाई अगाडि बढाउन चाहन्छु। अर्को महत्त्वपूर्ण कुरा चाहिँ हामीले व्यायामको कुरा मैले गर्दै थिएँ। व्यायाम गरिसके पछाडि चाहिँ हामीले अर्को महत्त्वपूर्ण कुरा दिनचर्याको रूपमा चाहिँ आयुर्वेदमा अभ्यङ्ग भनिन्छ। हामीले बुझ्ने भाषामा भन्नुपर्दा मालिस गर्ने हो। त्यो तेलहरूलाई चाहिँ शरीरमा लगाएर आफ्नो शरीरमा आफैले मालिस गर्ने कुरा हो अथवा परिवारको सदस्यको सहायता लिएर पनि गर्न सकिने कुरा भयो। र मालिस पनि दैनिक रूपमा गर्नु चाहिँ हाम्रो स्वास्थ्यको दृष्टिकोणले एकदमै राम्रो आदत हुन्छ। र यसलाई पनि हामीले दैनिक रूपमा गऱ्यौँ भनेदेखि थुप्रै रोगहरूबाट चाहिँ हामी बच्न सक्छौँ। र रोगहरू छन् भने पनि हामी ती रोगहरूबाट चाहिँ मुक्ति पाउनको लागि कुनै न कुनै हिसाबले मद्दत पुग्छ। त्यसैले दैनिक रूपमा चाहिँ हामीले मालिस पनि गर्नुपर्ने हुन्छ। र अर्को त्यस पछाडिको स्टेप चाहिँ हामीले मसाज गरिसके पछाडि, मालिस गरिसकेपछि अर्थात् अभ्यङ्ग गरिसके पछाडि चाहिँ नुहाउनु एकदमै महत्त्वपूर्ण हुन्छ। र नुहाउने कुरालाई पनि हामीले एउटा दिनचर्याको रूपमा, डेली रुटिनको रूपमा चाहिँ हामीले अगाडि लैजान सक्यौँ भने पनि हामी थुप्रै किसिमका रोगहरूबाट बच्न सक्छौँ र सधैँ स्वस्थ रहन सक्छौँ। यो पनि हाम्रो दिनचर्याको एउटा अङ्ग हुनु एकदमै महत्त्वपूर्ण छ, जरुरी छ। र खानेकुराहरूको कुरा गर्नुपर्दाखेरि चाहिँ कुन समयमा खानु उपयुक्त हुन्छ भन्ने कुरामा चाहिँ खास गरेर बिहान 10 बजेदेखि 2 बजेको समय चाहिँ हामीले सबैभन्दा बढी दिनभरिमा जति पनि खाना खान्छौँ, जुन हेभी मिल हुन्छ, धेरै खाना खाने समय चाहिँ उपयुक्त समय भनेको चाहिँ 10 बजेदेखि 2 बजेको समयमा हुन्छ। यो खालको अभ्यास काठमाडौँ जस्तो सहरहरूमा त त्यति छैन, तर तराईको जिल्लाहरूमा अथवा चाहिँ इन्डिया जस्तो देशहरूमा चाहिँ यो खालको प्र्याक्टिस धेरै छ। बिहान थोरै नास्ता खाने र 11, 12, 1 बजेको टाइममा चाहिँ खाना खाने अभ्यास छ, जुन एकदमै हाम्रो शरीरको चाहिँ शारीरिक परिवर्तनको हिसाबले चाहिँ दिनभरि जुन खालको चाहिँ परिवर्तनहरू आइराखेका हुन्छ, हाम्रो सर्केडियन रिदम भन्छौँ हामीले यसलाई मेडिकल ल्याङ्ग्वेजमा। किनकि यो दिनभरिको चाहिँ चक्र अनुसार, समयको चाहिँ परिवर्तन अनुसारै हाम्रो शरीरमा पनि विभिन्न किसिमका परिवर्तनहरू आउँछन्। र पाचन क्षमताको हिसाबले सबैभन्दा बढी पाचन गर्ने क्षमता चाहिँ हाम्रो यो समयमा हुन्छ। त्यसैले यो समयमा चाहिँ हामीले खाना खानु बढी उपयुक्त हुन्छ। र हामीले बिहान 8 बजेतिर करिब हल्का नास्ता खाने र 12-1 बजेको समयमा चाहिँ हामीले धेरै खाना खाने गऱ्यौँ भनेदेखि चाहिँ त्यो एकदमै उपयुक्त हुन्छ। र यो समयमा चाहिँ हामीले शारीरिक क्रियाकलापहरू हामीले गर्नुपर्ने महत्त्वपूर्ण कामहरू गर्नको लागि चाहिँ शारीरिक ऊर्जा शक्तिको पनि एकदमै वृद्धि हुने हुनाले गर्दाखेरि यो एकदमै उपयुक्त समय हुनसक्छ। र त्यस पछाडिको समयमा चाहिँ हाम्रो 2 बजेदेखि 6 बजेको समयमा पुनः वात वृद्धिको समय हुन्छ भनेदेखि बेलुका 6 बजेदेखि 10 बजेको समयमा पुनः यो चाहिँ हाम्रो कफ वृद्धिको समय हुन्छ। र बेलुका राति 10 बजेदेखि 2 बजेको समयमा चाहिँ पुनः पित्त वृद्धिको समय हुन्छ। र हामीले चाहिँ
खाना खाने बेलुकाको खाना खाने उपयुक्त समय भनेको चाहिँ करिब सूर्यास्तको समयको आसपासमा नै खाना खाँदाखेरि एकदमै राम्रो हुन्छ, स्वास्थ्यको दृष्टिकोणले उपयुक्त हो। हामीले धेरै ढिलो खाना खानु चाहिँ स्वास्थ्यको दृष्टिकोणले बिल्कुलै उचित होइन, खास गरेर पेटका रोगीहरूमा, खास गरेर यो GERD भनिन्छ, ग्यास्ट्रोएसोफेजियल रिफ्लक्स डिजिज, जसमा चाहिँ पेट यो छाती पोल्ने, पेट पोल्ने, खाएको खाना माथितिर आउने, मुखतिर चाहिँ के अमिलो पदार्थ आइरहने समस्या भएको व्यक्तिहरूलाई चाहिँ खास गरेर अझ चाँडै खानु उपयुक्त हुन्छ। अहिलेको मित्रले भन्नुभएको समस्यामा जस्तै मुखमा पानी आउने समस्याहरू यदि कसैलाई हुन्छ भनेदेखि चाहिँ यो सकेसम्म चाँडै बेलुका 6 बजेको आसपासमा नै खाना खानु उचित हुन्छ। र त्यसपछि कोही सम्पर्कमा हुनुहुन्छ? हेलो हेलो कोही सम्पर्कमा? हजुर, कहाँबाट को बोल्नुभयो? हजुर, कहाँबाट को बोल्नुभयो? हजुर, म इलामबाट विक्रम छेत्री बोल्दैछु सर। हजुर, तपाईँको समस्या भन्नुहोस् त। हजुर सर, मेरो प्रब्लम भन्नुहुन्छ भने यो मेरो खुट्टाको है। हजुर हजुर भन्नुहोस्। एक्सिडेन्टमा भनेको तपाईँको भनेको यो लडेर यो नसाको प्रब्लम भएको थियो होइन? लाग्छ उहाँसँग सम्पर्क विच्छेद भइसकेको छ र करिब हाम्रो समय पनि समाप्त हुन लागेको छ। त्यस कारणले गर्दाखेरि सर्टकटमा मैले दिनचर्याको कुरालाई म टुङ्ग्याउन चाहन्छु र बेलुकाको खाना हामीले चाँडै खानु उपयुक्त हुन्छ। खास गरेर सुत्नुभन्दा करिब 3 घण्टा पहिले नै खानु राम्रो हुन्छ र बेलुकाको समय सुत्नुभन्दा करिब 3 घण्टा पहिले नै चाहिँ हामीले खानु उपयुक्त हुन्छ र सुत्ने समय चाहिँ बेलुकाको 10 बजेभन्दा धेरै ढिला नगर्नु उपयुक्त हुन्छ। 10 बजेभन्दा पहिले नै करिब 9:30-10 बजेको आसपासमा चाहिँ हामी सुत्नु उपयुक्त हुन्छ र करिब 6 देखि 8 घण्टाको निद्रा हामीलाई आवश्यक हुने हुनाले गर्दाखेरि बेलुका 10 बजेदेखि बिहान 6 बजेसम्म नै सुत्यौँ भने पनि हाम्रो 8 घण्टाको निद्रा पर्याप्त मात्रामा पुग्छ। त्यसैले 10 बजेतिर सुत्ने र करिब 5 बजेतिरको आसपासको समयमा हामी चाहिँ पुनः उठ्ने हिसाबले चाहिँ हामीले हाम्रो दैनिकीलाई मेन्टेन गऱ्यौँ भनेदेखि चाहिँ एकदमै उपयुक्त हुन्छ। हुन्छ, हाम्रो समय सकिसकेको, हाम्रो प्राविधिक मित्रको जानकारी आइसकेको छ र भोलि पुनः 2 बजे कार्यक्रम हेल्थ प्लस लिएर विभिन्न रोगहरूको विषयमा जानकारी गराउने र तपाईँहरूको स्वास्थ्य समस्यालाई, शारीरिक मानसिक स्वास्थ्य समस्याहरूलाई समाधान गर्ने प्रयत्नका साथमा म पुनः उपस्थित हुने बाचा गर्दै तपाईँहरू समक्षबाट म डाक्टर चन्द्र कार्की आजको लागि बिदा चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।